NepalNews.com. News from Nepal, as it happens. सद्भावना पार्टीका अध्यक्ष एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री राजेन्द्र महतोले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले आफ्नो पार्टी फुटाउने काम गरेको आरोप लगाउनु भएको छ। सोमबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा मन्त्री महतोले आफ्नो पार्टी फुट्नुमा संविधान सभा अध्यक्ष नेमाङको हात रहेको दावी गर्नुभएको हो। मन्त्री महतोले सभा अध्यक्ष नेमाङ मधेसी दलहरू फुटाएर मधेसका एजेण्डाहरू कमजोर बनाउने षड्यन्त्रमा लागेकोले मधेसी दलहरू फुटाउँदै पार्टीले कार्यवाही गरेका अराजक तत्वहरूलाई दल दर्ताको सिफारिश दिने गरेको आरोप लगाउनुभयो। र अहिले पनि मधेस विरोधी ताकतको रूपमा, मधेस विरोधी गतिविधिको रूपमा यो मुलुकको एउटा सम्मानित व्यक्ति जो बड़ा निष्पक्ष भएर काम गर्नु पर्थ्यो त्यो व्यक्तिले निष्पक्ष रूपमा काम गरेन र मधेसी जनतामा वितृष्णा फैलाउने काम चाहिँ गरिराख्नु भएको छ। मधेसी जनतामा कसरी मधेसवादी पार्टी प्रति वितृष्णा पैदा हुन्छ त्यो काम गरिरहेको छ। त्यो गर्ने व्यक्ति को हो तपाईँलाई थाहा छ? त्यो व्यक्ति हो यो मुलुकको संविधान सभाको सभाध्यक्ष सभासद सुभाष नेवाङ जी, जो मधेसी जनता प्रति के मधेसी जनतामा मधेसी पार्टी प्रति वितृष्णा पैदा हुने काम गरिराख्नु भएको छ। उहाँ चाहिँ मधेस विरोधी काम गरिराख्नु भएको छ। यो देशको नियम कानुन, यो देशको सबैलाई ताकमा राखेर मधेसवादी पार्टी कसरी बढी टुक्रामा विभाजित हुन्छ त्यो काममा चाहिँ उहाँ लागिराख्नु भएको छ। स्वास्थ्य मन्त्री महतोले आफ्नो दल फुटाउनमा जनशक्ति पार्टीका सह अध्यक्ष प्रकाश चन्द्र लोहनीको समेत हात रहेको बताउनुभयो। यद्यपि उहाँले दल फुटेको भन्दा पनि अराजक तत्वको बहिर्गमन भएको रूपमा लिएको बताउनुभयो। एक फरक प्रसंगमा उहाँले भर्खरै सम्पन्न भारत भ्रमण विशुद्ध धार्मिक उद्देश्यका साथ भएको स्पष्ट पार्नुभयो। सद्भावना पार्टीका अध्यक्ष एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री राजेन्द्र महतोको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.